यसै गरी म संसारमा बाँचन्जेल मिठो खान्छु, राम्रो लाउँछु, सुख आनन्द गर्छु, मरेपछि डुलै जाने चाहिँ सुखोस् भनेर ढुक्क बस्ने व्यक्ति कालरूपी हात्तीको चेप्टाइमा पर्छ। त्यो ज्ञान भवनबाट सिक्नु भयो, नपाउँदैन। त्यसै गरी गन्धमा माछा मार्छ, बल्छीमा अलिकति आरा लगाएर त्यो माछा मार्ने बल्छी फालिदियो, त्यो सिनो गन्ध आयो कसलाई भन्दा माछालाई। यतापट्टि आराहरू छ भने त्यो सिनो खान पर्छु भन्दा घाँटीमा बल्छी अड्केर त्यो माछो फेला पर्छ, मर्छ। यसै गरी जिब्राको स्वादमा व्यक्ति घाँटीमा स्वाद छैन, पेटमा स्वाद छैन, 2.5 इन्ची जिब्राको बसमा परेर अनि व्यक्तिले आफ्नो अस्तित्व गवाइदिन्छ। मनुस्मृतिमा के लेखेको छ भने आफ्नो दुब्लाइयो मासु खाएर जिउ बढाउनु पर्यो भने भावनाले नै खान्छ नि मासु। यसलाई के लेखेको छ मनुस्मृतिमा भने सोमांसं परमांसेन पोषयन्ति दुराशया सोमांसमेव खादन्ति पतन्ति नरकेषु भनेको छ। म दुब्लाई मोटाउनु पर्यो भने अर्का मासु खाएर आफ्नो जीवन मोटाउन स्वादमा खान्छ व्यक्तिले मरेपछि नरकमा यमका दूतलाई उनले साह्रै पीडित भएर भन्छ, हे दूत हो मलाई भोक लाग्यो, म साह्रै क्षुधाले पीडित भई, खानेकुरा केही भए देऊ भनेर पुकार गर्छ। त्यो मासु खानेले दूतले के भन्छन् भन्दा तिमीले जीवनभरि बाँच्न अर्का मासु मुछेर खायौ, अब यहाँ तिमीलाई त म कमाइले केही न कहाँ खाने, अब सोमांसले खाँदन्थी आफ्नै बिउको मासु नुस्दै खाँदै गरेर पतन भयो नि अचुनको नरकमा तिम्रो यो हजारौं वर्ष पुर्याएर आफ्नै बिउको मासु खाएर जिन्दगी बिताउनु भनेर दूतले हराउँछन् भनेको छ। तर कसले देखेर आयो भनेर जथाभावी खाने छ नि अहिले देख्नु पर्दैन। अहिले डक्टर कहाँ जानुहोस् त, तपाईँले मासु खाएको कारणले पशुको रोग सरेछ, अब तपाईँ बाँच्नुहुन्न भने पत्याउँछ। पण्डितले भन्यो भने जिन्दगी भने नि पत्याउँदैन, डक्टरले भने चाहिँ पत्याउँछ कि हुँदैन रे, चुरोट खानु नि हुँदैन रे, रक्सी खानु नि हुँदैन रे, मलाई डक्टरले मनाइ गरेको छ। पण्डितले जसको भने पत्याउँदैन, तर डक्टरले भन्यो भने चाहिँ पत्याउँछ है। हो यसरी स्पर्शमा हात्ती मत्ता हात्तीलाई फसाउन खाल्टो खनेर झिझाहरू माथि चिरपट जस्तो झिझा थापेर माथि नक्कली हात्तीको ढोइको नक्सा बनाएर उभ्याउँछ। त्यो हात्ती फसाउनेले मत्ता परबडाउँछ, ढोइ बसिरहेछ भनेर स्पर्श गर्न जाँदा त्यो खाल्टोमा हात्ती छिर्छ र हात्ती त्यही पर्छ। त्यसै गरी 5वटा गुल्ला 5वटा व्यक्ति भनेर हाम्रो तलवार र हामीसँगै छ, शब्दको असमञ्जस गर्छ। त्यस कारणले तिमीले जिन्दगी कहिले मर्दिनौ भने जस्तो गरी संसारकै वैभवमा कति कमाएर के गर्न सक्छौ, तिमी अर्बौं कमाए पनि परमार्थका लागि के गर्न नि गरेनौ, समाज दुर्व्यसनबाट मुक्त पनि गरेनौ, धर्मको नीति पनि छोड्यौ। होइन जिन्दगी यसैमा कहिल्यै नमर्ने गरी युग बाँच्छु भन्ने सोच छ क्या? 1 मिनटको पनि कसैको भरोसा छैन। नाइ भरोसा खेलको वर्षमा दिन या तो नम्बरमा त्यो जान भने दिनको ग्यारेन्टी छैन, महिनाको ग्यारेन्टी छैन, वर्षको ग्यारेन्टी छैन, छिनको पनि ग्यारेन्टी छैन। भोलिसम्म बाँच्ने के ग्यारेन्टी? भरे बेलुकै मरिन्छ होला। केवल हामीले कहिले मर्छौँ भन्नाले पाउँदैन। यो कुरालाई नीतिशास्त्रले के भन्छ भने धर्म गर्न लागेको व्यक्ति चाहिँ अहिले मर्छु भन्ने भावले धर्म गर्नु, धर्ममा विश्वास र जागर बढ्नु। धन कमाउनेले मलाई कहिले कालले छोड्दैन भन्ने गर्नु, धन कमाउनु पनि जागर लाग्छ। धन कमाउने बेलामा मर्दिन भन्ने ठान्नु, धर्म गरेर अहिले मर्छु भन्ने ठान्नु, अनि धर्मको श्रद्धा जान्छ। हो त्यो प्रकारले तिमी त चोर्नुमै डुबेछौ भाइ, कहिले धर्मपट्टि तिमीलाई अघि सक्छौ त? जय र माई त मिलाप गरेर रोन थाल्नु हो मेरो भुल भएछ। मैले त आफूलाई आचरणमा सेवामा बसेँ, न कसैलाई मुक्त गराएँ, न धर्मको चर्चाले हामीलाई सुनाएँ। साँच्चै मैले अपराधै गरेको रहेछु। हे गुरुदेव, मेरो भुललाई सुधार गरेर तपाईँले परमात्माको महान लोकार्पण दिन आउनुभएको रहेछ। म साह्रै प्रभावित भएँ। अब म जीवनमा नराम्रो कर्म कहिले गर्नेवाला छैन। मेरो आत्मालाई कल्याण गर्ने उपदेश दिनुभयो। अब भोजन गरौँ, भोजन गराएँ। अब हजुरलाई थकाइ लाग्यो, एकचोटि सुत्नुहोस्। त्यतिखेर
प्राणनाथले भन्नुभयो यो अझै तिम्रो अज्ञान बाँकी नै छ भाइ जयराम, तिम्रो अज्ञान बाँकी नै छ। किनभने म सुत्न आएको होइन, सुतेकालाई जगाउन म आएको। दिन कमाए खाएका र रात कमाएका सोए। दिउँसो दुनियाँ खाएर बिताउँदा राति सुतेर कमाउँछ। कहिलेसम्म सुत्ने? 84 लाख योनिमा सुतियो, आमाको गर्भमा सुतियो, अनि बाहिर जन्मेर सुतियो, एक दिन चिताभरि सुतिन्छ। कति सुत्ने? म सुत्न आएको होइन, सुतेकालाई जागृत गर्न आएको। जाग मुसाफिर भोर भयो अब रहिन कहाँ, जो सोवत है अब जाग मुसाफिर भोर भयो अब रहिन कहाँ, जो सोवत है अब रहिन कहाँ, जो सोवत है, जो सोवत है ओ सोवत है, जो सोवत है ओ सोवत है, जो जागत है सो पावत है, जो जागत है सो पावत है। अब जाग मुसाफिर भोर भयो अब रहिन कहाँ, जो सोवत है अब जाग मुसाफिर भोर भयो रहिन कहाँ, जो सोवत है अब रहिन कहाँ, जो सोवत है। यसको अर्थ कति मार्मिक छ सोच्नुहोस् है। एउटा यात्री रेलको यात्रा गर्दै जाँदै थियो, रेल आउने समय भएको रहेनछ प्लेटफार्ममा, अनि झोला सिरानी हालेर सुत्यो। रेल आइसक्यो तर निद्रा खोलेन, अनि यो पनि काहीँको यात्री होला भनेर अर्कोले आएर सुझाव दियो, हे मुसाफिर, हे यात्री, उठ जाग, मुसाफिर भोर भयो। हे मुसाफिर, उज्यालो भयो, गाडी आइपुग्यो, अनि किन सुतिरहेको? हेर, रहिन कहाँ जो सोवत है, रात कहाँ छ र सोतेको हो, उज्यालो भइसक्यो। जो सोवत है खोवत है, जो सुत्यो उसले गमायो, जो जाग्दै सो पावत है, जो बित्यो उसले पायो। यो तात्पर्य अर्थ के हो भने संसारको अज्ञानको निद्रामा चुर्नुमा सुत्नु यो रात हो। भक्ति मार्गमा लागेर आत्मालाई पनि सत्कर्मको बाटोमा पुर्याउनु, अरूलाई पनि सत् उपदेश दिनु, यो जागृत हुनु। यही कारणले वेदले भन्छ उत्तिष्ठ जागृत प्राप्य वरा निबोधतः, उठ जागृत हो कि प्राप्त गर सत्कर्मको बाटोमा अघि बढिहाल। भागवतले पनि त्यही भन्छ, जन्म दुःखम जाया दुःखम जरा दुःखम पुनः पुनः अन्तकालम मा दुःखम तस्मत् जागृहि जागृहि। जन्मदाको पीडालाई सम्झ, व्यवहारको दुःखलाई सम्झ, वृद्ध भएको अवस्थाको दुःखलाई सम्झ, मरणोपरान्तको नरकको यातना सम्झेर पनि जागृत हो है, कति सुत्छौ भनेको छ। यसै गरी तार प्रमाणीमा पनि प्राणनाथले सुता विश्व जागियो, जागा सो बैठा भए, बैठा ठाड़ा भइयो, ठाड़ा पाव में आगे सोए। यो तैयारी की जो आगे करनी है दौड़, सब अंग ही सकले के निकस ब्रह्मांड फोड़ा। अज्ञान में सुतेका सुनियो, ज्ञान को शब्द सुनेर बिम्ज, बिम्जको बेलामा सुन्यो भने बस, बसेको बेलामा सुन्यो भने उभिय, उभिएको बेलामा सुन्यो भने सम्पूर्ण अङ्गमा प्रेमको आध्यात्मिकता सजाएर ब्रह्माण्ड छोडेर परमधाम जानु छ। त्यसकारणले अब सुत्ने बेला छैन है। जो जो जीवनमा सुतेको छ त्यसले गमाएको छ। म सुत्याउन सुत्न आएको होइन, सुतेकालाई जागृत गरेर बिउजाउनलाई म आएको भन्नु। यो त अर्को समयका लागि। हेर्नुहोस्, कति भन्दा महापुरुषहरूको भनाइ सुन्नुहोस् है। दिन र रात मिलाएर 24 घण्टा हुन्छ। सुन्नुहोस् राम्रोसँग, दिन र रात मिलाएर 24 घण्टा हुन्छ। 24 घण्टामा 12 घण्टा हर व्यक्तिले काम गर्नुपर्छ। खेती गर्ने होस्, व्यापार गर्ने होस्, कुनै प्रकारको जागिर खाने होस्, कुनै पनि व्यक्तिले 12 घण्टा काम गर्ने व्यक्तिले 8 घण्टाको ड्युटी हो, 4 घण्टा ओटी हो, फाइदै भयो। 12 घण्टा काम गर्ने व्यक्ति भोको मर्दैन। सम्झिनु भयो नि? 24 घण्टा कति घण्टा काम गर्ने? 12 घण्टा।
बाँकी 12 घण्टा रह्यो नि। अब 12 घण्टामा 6 घण्टा मात्रै सुत्ने। 6 घण्टाबाट बढी सुत्यो भने रोग लाग्छ शरीरमा। बढी डायबिटिज रोग धेरै सुतेर लाग्ने, सुगर रोग। त्यस कारणले 6 घण्टाभन्दा बढी सुत्नु हुँदैन। कति भयो? 18 घण्टा भयो। अब बाँकी कति रह्यो? 6 घण्टा। त्यो 6 घण्टामा 3 घण्टा बिहान बेलुकाको भोजन गर्ने, गफ गर्ने, टेलिभिजन हेर्ने, समाचार सुन्ने, पत्रिका पढ्ने समय 3 घण्टा। कति भयो? 21 घण्टा। अब बाँकी 3 घण्टा चाहिँ जप तप पाठ पूजा इत्यादि गरेर 3 घण्टा बितायो भने 21 घण्टा गरेको अपराध सबै माफ हुन्छ। कोदाली खन्दा कति किरा कबिला काटिए, बाटो हिँड्दा कुल्चिएर कति मरे, कति अपशब्द बोलियो, कति अन्याय गरियो, केका लागि गरियो? पेटका लागि। 21 घण्टा गरेको अपराध 3 घण्टा धर्ममा समय दिन सक्यो भने 21 घण्टाको अपराध समाप्त भई 24 घण्टा धर्मै धर्मको हुन्छ है। त्यो त सुझाव नपारेको हामी सुतिराखेका छौँ। हेरिबक्सोस् कसरी 3 घण्टामा बाटो हिँड्दा मन्त्र जपे पनि हुन्छ। शास्त्रले त्यही भन्छ, वाणीले त्यही भन्छ। गच्छन् तिष्ठन् स्वपन वापी पिबन भुञ्जन जपन तथा भन्छ शास्त्रले। हिँड्दा पनि परमात्माको नाम लिएर हिँड्नु अरे, जप्दै हिँड्नु। बस्दा पनि, सुत्दा पनि, पिउँदा पनि, खाँदा पनि मुखबाट नाम परमात्माको चलिरहोस् अरे। काम गर्दा पनि संसारी विषयका जति जो छन् काम हातले गरेर मुखले लिनुपर्छ नाम। हेर्नुहोस् है, काम हातले गर्ने, मुखले नाम जप्ने। यसरी खेती गर्दा, भोजन बनाउँदा, भोजन गर्दा हमेसा केवल मुखबाट रटना भइरहनुपर्छ। अनि तारतमाडीमा के लेखेको छ? खाते पिते उड्ते बैठते सोध सुन्न जागत दम्न छोडे मासुले जाग्या सलकनी सुरत। साथै परमात्मासँग नाता जोड्न खोजेको छ भने खाँदा पिउँदा, काम गर्दा, हिँड्दा डुल्दा पनि आफ्नो अन्तरात्माले त्यो पुकार गरिरहोस्। कति गर्दा सफल हुन्छ भने एउटा मन्त्रको जति अक्षर छ, एउटा मन्त्रमा जतिवटा अक्षर छ, एउटा अक्षरको 1 लाख पल्ट जप्नुपर्छ। एउटा अक्षरको 1 लाख पल्ट, त्यसलाई पुरस्चरण भनिन्छ। कुनै पनि मन्त्र जप्दा शुद्ध कपडा लगाएर, शुद्ध आसनमा बसेर, आहार शुद्ध गरेर एउटा अक्षरको 1 लाख पल्टका दरले जपियो भने जति दिन लागोस् त्यो मन्त्र पुरस्चरण भयो। मन्त्र पुरस्चरण के हुन्छ? निदाए पनि, काम गरे पनि आत्माले जपिरहन्छ। पुरस्चरण भनेको त्यो अजपा हुन्छ, त्यो जपिरहन्छ आत्माले। केवल जतिवटा अक्षरको मन्त्र जपेको छ त्यसलाई 1 लाख पल्ट एउटा अक्षरका दरले। तारतम त पहिलो आएको तारतम 16 अक्षर छ, कम्तीमा 16 लाख जप्नु पर्यो। 6 चौबाइली जप्ने भन्दा अब त्यसमा लगभग 600 भन्दा बढी अक्षर छ। यसरी एकैपल्ट पुरा गर्दा कति प्रकारको त्यो मन्त्रको सिद्ध हुन्छ, पुरस्चरण हुन्छ। अनि शास्त्र के लेख्छ भने 16 लाख जप्यो भने वाक सिद्धि हुन्छ, बोल्या कुरो पुग्छ। 36 लाख जप्यो भने आफू निदाए पनि, काम गरे पनि आत्माले जपिरहन्छ। 48 लाख शुद्ध आसन बसेर जप्यो भने परमात्माको साक्षात्कार दर्शन पनि हुन सक्छ। हो यसरी त्यो प्रकारको निरन्तर चिन्तन गरियो भने आफू निदाए पनि रटना भइरहन्छ। निरन्तरको चिन्तन भनेको त्यस्तो हुन्छ। केवल इनारबाट पानी झिक्दा, डोरी तल जाँदा, माथि ल्याउँदा, पानी झिक्ने ठाउँमा इनार पक्का छ, डोरी कच्चा छ, तर त्यही बाटो ओहोर गर्दा डोरीले आफू बस्ने डोब आफै बनाउँछ इनारमा। त्यो आफू बस्ने डोब कहाँ छ? त्यो डोरीले दिनौँ ओहोर गरेको हुनाले। त्यसरी जब रटना गर्दा आत्मामा डोब बस्छ परमात्माको, अनि रटना भइरहन्छ। हो यसरी कबीर साहबले यस विषयमा लेखेका छन्। निरन्तर याद गरेकोमा डोरीले पानी तल र माथि गर्दा आफू बस्ने डोब कसरी बनायो भन्दा दिनौको रटनाले, दिनौँ घोटिएको हुनाले आजले त्यही बाटो जाने आउने, भोलि त्यही बाटो आउने जाने गर्दा डोरीले आफू पनि डोब बनायो। त्यसै गरी निरन्तर परमात्माको चिन्तन गर्दा सपना जन्ममा पनि त्यो प्रकारको रटना भइराखेको हुन्छ। त्यो प्रकारको रटना गराइरहने व्यक्तिले काम गरोस् कि खेतीपाती गरोस्, जहाँ गरोस्, एकैपल्ट कोदाली खन्दा कतिवटा किरा काटिएला,
बाटामा हेर्दा कति कुल्चिएर मलाई किरा काट्न कोदाली खन्या पनि होइन, बाटामा किरा कुल्चिन मलाई हिँड्या पनि होइन, तर अटोमेटिक व्यवहारमा भइदिन्छ। तर रटना यसरी वर्णन गरियो भने कति प्रकारको दोष जान्छ भने गरुड पुराणको 8 अध्यायमा लेखेको छ है। एकपल्ट मात्रै पनि सच्चा दिने श्री कृष्ण मात्रै जपियो भने करोडौं महापातक जलेर समाप्त हुन्छ। विष्णु भन्नुहुन्छ कृष्णेति मदन नाम ये शिवाजी प्रवर्तते भाष्य बलते सत्यस्व महापातक कोटाय। करोडौं महापातक पनि जलाउनलाई 50 क्विन्टल बारुदमा एक जिलको सवाईको लगाइदिउने बाँकी रहला र त्यस्तै। त्यसकारणले नाम जप्नका लागि अत्यन्तै तडपिनुपर्छ। राति कसैको होइन, राति आफ्नै हो। यहाँ तारतम्यले के लेखेको छ भने जब ते सूर्य उदय होते लेत अन्धेरी खेर जीव पशुपछि आदमी सफेरी आगे खेर भनेको छ। भक्ति गर्ने व्यक्तिलाई चाहिँ सूर्य उदय भयो कि रात परिहाल्यो। जो भक्ति गर्छ उसलाई सूर्य उदयपछि रात पर्यो। किन रात पर्यो भन्दा सूर्य उदयपछि चरा पनि चर्न जान्छन्, पशु पनि चर्न जान्छन्, मान्छे पनि कमाउन जान्छन्, धर्मको निष्ठा हुँदैन। साधु सन्तलाई रात परेपछि उज्यालो हो। किन भन्दा अरू सोचेर उठेर जान्छ, याद गर्छ, हेरिबस्छ है। एकान्तमा कसैले नदेख्ने गरेको धर्म चाहिँ परमात्मालाई थाहा छैन। त्यसकारणले मैले धर्म गरेर देखाउनु पनि पर्दैन। त्यही कारणले तारतम्यमा गोप साधन किजे त्यमाने जीव शक्तिले पोतो थाहे भनेको छ। परमात्माको चिन्तन गर्दा सकेसम्म गोप्य गरियोस्। अर्कालाई धर्म गरेको देखाउँदा अभिमान आउने हो कि आफूलाई त्यो प्रकारको पनि नरहोस् र बिल्कुल ती कसैले थाहा नपाउने गरी। त्यसै गरेर त ऋषिहरू जङ्गलमा गएर गुफामा बसेर तपस्या गरे। एकान्तमा मन पराउँथे। किन भन्दा अर्काले भक्ति गरेको नदेखियोस्, प्रशंसा नगरिदियोस्। अर्काले प्रशंसा गर्दा आफ्नो पुण्य घट्छ, त्यो जान्दथे। यसरी तपाईँ हामीले यो प्रकारको अज्ञानताबाट बिम्जनुपर्छ। प्राणनाथजीको उपदेश के थियो भने जयराम भाइ म सुत्न आएको होइन, जीवनभरि अज्ञानमा सुतेको आत्मालाई जागृत गर्न आएको है, म बिम्जाउन आएको, अरू जस्तो होइन। धेरै प्रभाव पर्यो जयराम भाइलाई, बहुत खुसी भए। छोडेर काहीँ नजानु भन्न थाले। तर एउटै मन्त्रकामा बसेर के काम, यहाँ बसेर हुँदैन भन्दा मानेनन्। तब एउटा चमत्कारको रूपमा श्री प्राणनाथजीले एउटा चमत्कार देखाइदिनु। एउटा फिरंगीका पासमा एउटा चुगली रिपोर्ट गर्न पठाएको बारले पठाइदिनु। बाटामा त्यो फिरंगीलाई अत्यन्त कडा सर्वलाई दण्ड दिने महान फिरंगीको राज्य थियो, दुःख दिने थियो। अनि त्यो जाँदै गरेको देखेर एउटा व्यक्ति त्यहाँ प्रकट भएर भाइ तिमी कहाँको त लागेको? म फिरंगीका भाषा। किन? यो दिनमा त एउटा नयाँ साधु आएको छ अरे, त्यो साधुले देशको द्रोही गर्छ अरे, धर्मको निन्दा गर्छ अरे, धर्मको देशको सबैको द्रोही गरेर राजाको द्रोही गर्ने छ अरे, त्यसलाई पक्रेर जेल हाल्नुपर्छ भनेर रिपोर्ट गरेर हिँडेको भनेर त्यो चुगली व्यक्तिले त्यो व्यक्तिलाई सुनाएछ। अनि ती व्यक्तिले के भन्नु, भाइ त्यो साधुले निन्दा गरेको तिमीले सुन्यौ होइन? मलाई त गाउँले पण्डितहरूले जाऊ भनेर पठाएका। उनको कथामा सबै झुम्बिने भए, पण्डितहरूको कथामा कोही जाने नै भएन, सुन्ने नै भएन। हाम्रो रोजीरोटी मेटाउने कहाँको साधु आयो, यसलाई त यो तिब्बतबाट लगाउनुपर्छ भनेर अनि फिरंगीका मलाई पठाएको त हेर। अर्का कुरा सुनेर यदि साधु सन्तलाई राजाले दण्ड गरिबन दियो भने तिमीले त सूर्यमाले पछि लाएर आएका रहेछौ, अब तिमी पऱ्यौनी फेला नर्क जान्छौ नि तिमी। अर्का कुरा सुनेर हो कि होइन थाहा नगरी रिपोर्ट गर्ने हिँडी भनेपछि डराएछ। ओहो मैले त देखेँ होइन, मलाई त रिपोर्ट गर्न जा भनिदिए गाउँले म साधुको कुरा सुने नि होइन, देखे पनि होइन। मलाई त्यो अपराध लाग्ला भने त्यो चुगली भाग्यो। अनि हल्ला चल्यो, साथीहरू हल्ला गर्न थाले। प्राणनाथजीको देख्यौँ जयराम भाइ फिरंगीका रिपोर्ट गयो अरे हामीलाई पक्राउ गर्न आउँछ अरे। अब हेर तिम्रो स्थानमा सधैँ बस्नु हुँदैन भने होइन भनेर यसरी सम्झाउँदा जयराम भाइलाई धेरै चित्त त दुख्यो। जानुभर पनि बहुत पीडा पनि भइराखेको छ। तर त्यतिखेर जयराम भाइलाई सम्झाउनका लागि त्यो भेद बताइदिएपछि जयराम भाइ त्यहाँबाट अत्यन्त ग्लानीका साथमा विदा गर्नुपर्ने स्थिति आयो र प्राणनाथजीलाई
बिदा गर्ने भए हो। किन भन्दा एउटै घाटमा जिन्दगी बिताएर हुँदैन, त्यो सबैतिर सबै प्रकारको धर्म चर्चा सुनाउँदै हिँड्नु परेको छ। एउटै घाटमा बसेर उठिनु हुँदैन भन्ने जानेपछि फिर आउनुभयो। अनि जहिले बाहिर पश्चाताप भयो, मैले साँच्चै धर्मको नीति केही नगरेर जीवनलाई धन कमाउनेमा मात्रै म बसेँ। यो धन्दा प्राण जाने दिनमा मेरो सङ्ग जाँदैन। उहाँले सही भन्नुभएको हो। रित्तो जन्मेको थियो, जाँदा रित्तै घरैमा मरे। एउटा कात्रो, एउटा एकमन चमल अनि म सरकारसम्मको साथी पाइएन। कहीँ दुर्घटनामा परियो, कहीँ शरीर कात्रो पनि सँगै जाँदैन हो। यसरी यो प्रकारको पश्चातापको भावना, यो प्रकारको उहाँलाई जहिरो पाइरहेको पश्चाताप भयो। केवल मैले किन यो सारा छोड्ने सम्पत्तिमा भरिबेटेँ, लाने सम्पत्ति किन कमाइन। नीतिले के भन्छ सुन्नुहोस् है। अनित्यानि शरीराणि विभवो नैव शाश्वत नित्यम सन्नित्यो मृत्यु कर्तव्य धर्म सङ्ग्रह। यो शरीर अनित्य छ, नित्य छैन। बडा पाल पनि नित्य छोड्नुपर्छ। हाम्रा नजिकै काल आउँछ अनि सधैँ काल आउने भएको हुनाले अब धर्मको खोजीमा लागिएर धर्म नगरी कालले टिपिँदैन। त्यस कारणले कति वर्षका भयौँ भनेर हामीलाई कसैले सोध्छ, यति वर्षको भए भन्ने गल्ती भयो। कति वर्ष जानुभयो भनेको सही हो, भएको होइन गएको। अब कति वर्ष बाँचिन्छ त्यो थाहा छैन। एक दिनको पनि, एक महिनाको पनि, एक वर्ष पनि ग्यारेन्टी छैन। बजारमा सामान किन्नको पनि ग्यारेन्टी छ। कारखानामा बनेका सामग्री यति टिक्छ, ग्यारेन्टी अब वारेन्टी दिन्छ। तर छोरीको बिहा गर्न कसैलाई गएर केवल मागौ छोरा बिहा गर्न केटी दिन्छन्। तपाईँको छोरीको ग्यारेन्टी कति वर्षको भनेको उपाय छ? जीवनको ग्यारेन्टी हुँदैन। नो ग्यारेन्टेड बढी हुन्छ बाइबलले। त्यस कारणले हाम्रो त एक मिनटको पनि ग्यारेन्टी छैन। बोल्दा बोल्दै सकिन्छ वा अलि दिन बाँचिन्छ, के थाहा। त्यस कारणले धर्म भन्ने चिजलाई चाहिँ सबै कुरा छोडेर धर्मप्रति यति छिटो गर्नुपर्छ। अनि सतम विहाय भोक्तव्य सहस्रष्टातम आचरण लक्ष्य विहाय दातव्य कोटि त्यक्त्वा हरिभजन गर्छ। 100 काम बिताएर खाऊ, 1000 काम बिताएर नुहाऊ, लाखौँ काम बिताएर केही दान गर, करोडौँ काम बिताएर भक्ति नै गरिहाल। यसरी महापुरुषहरूको उपदेश छ, सन्देश छ। यसै गरी यहाँ एउटा धुन सुनौ। भक्ति गर, भक्ति गर, भक्ति गर सबैले, भक्ति गर, भक्ति गर, भक्ति गर, भक्ति गर सबैले, भक्ति गर, भक्ति गर, भक्ति गर सबैले। भक्ति बिना मुक्ति हुँदैन है कहिले, हाम्रो भक्ति बिना मुक्ति हुँदैन है कहिले। मानिसको चोला बारम्बार पाइन्न, मानिसको चोला बारम्बार पाइन्न, मानिसको चोला बारम्बार पाइन्न, मानिसको चोला बारम्बार पाइन्न। अवसर चुक्यो भने मन हुन्छ खिन्न, अवसर चुक्यो भने मन हुन्छ खिन्न, अवसर चुक्यो भने मन हुन्छ खिन्न, अवसर जित्यो भने मन हुन्छ खिन्न। भक्ति गर, भक्ति गर, भक्ति गर सबैले, भक्ति गर, भक्ति गर, भक्ति गर सबैले। भक्ति बिना मुक्ति हुँदैन है कहिले, हाम्रो भक्ति बिना। आहा भक्ति बिना मुक्ति हुँदैन है कहिले, हाम्रो। एउटा नेपाली कविले यस विषयमा मिठो भजन दिएका छन्। त्यो भजन श्रवण गरौँ अनि अगाडि अलिकति पढौँला।
नरतन धन अनमोल छ जगमा नरतन अनमोल छ जगमा यसरी कविहरूको सुझावले पनि हामीलाई नरतन अनुभव छ तर क्षणभङ्गुर छ। त्यही कारणले भागवतमा क्षणभङ्गुर भनेको सेकेन्डको पनि ग्यारेन्टी नभएको, पानीको फोका पर्दा पर्दै फुटे जस्तै, पानी केरा बुधबुध आसमान अस्किँदा देखदै छिप जाँदै त्यो तारा प्रभात बेलुकाका तारा बिहान हराए झै पानीको फोको पट्ट फुटे झै जीवनको ग्यारेन्टी नभएको हुनाले पल पल पनि खेर जान नदिकन यो आत्मालाई सत्कर्मको बाटोमा धर्मतिरको बाटोमा लगाइहाल्नु पर्दछ। यो जानेर जयराम कंसा र दिव्य परमधामका करुणा सखीका हातमा रहेछ। त्यो जानेर देवताले दार्दम दिएको रहेछ। त्यही करुणा सखीकै नाम राखेर उहाँले 1723 सालमा पहिलो बितक लेख्नुभयो करुणा सखी बितक। र पहिलो बितक
करुणा सखी वितक जयराम कंसार लेखेको दोस्रो वितक लालदासजीले लेखेको अहिले हामी कथा गर्दैछौँ। यसरी करुणा सखीले आफ्नो जन्म यसरी सफल गराउनुभयो। यो प्रसङ्ग आजको प्रसङ्गमा श्रवण गर्यौँ। भोलि ठट्टा नगरमा महत चमत्कारी एउटा साधुको कथा सुरु हुन्छ ठट्टा नगरमा। ती ठट्टा नगरमा लक्ष्मण सेठको पनि जागरी हुन्छ। अनि त्यहाँबाट मस्कत बन्दरगाह पनि जान्छौँ। त्यहाँबाट अबासी बन्दरगाहमा भैरव सेठको विशाल ठुलो एउटा दुर्व्यसनीलाई जागरी गरेका प्रसङ्ग आउँछन्। यी प्रसङ्ग भोलिका प्रसङ्ग श्रवण गरौँला। आजलाई यिनी विश्राम। श्री मामती कहे साथ जी, श्री मामती कहे साथ जी, दीप से ले कहूँ मैं, अब फिर कहूँ ठट्ठे की, अब कहूँ फिर ठट्ठे की, हुई बीतका जो इन समय, हुई बीतका जो इन समय, सच्चिदानंद पार ब्रह्म को, अखंड ब्रह्म धाम को, कीर्तन पारायण को, सबै देवी देवताहरूको, भक्त समाजको, प्राणी मात्रको यसो जरा आज सेवाको भाव सोधिहाल्नु भयो। अनि सेवा कसरी गर्ने भनेर जयराम कंसारलाई श्री प्राणनाथजीले भाव दर्शाएको कुराले सुन्यौँ। हामीले सेवा कसरी गर्नुपर्दो रहेछ भन्ने कुराको आजको प्रसङ्ग कथाको पनि थियो। आज परमदरवासी श्री कृष्ण प्रसाद श्रेष्ठजीको आत्मा उहाँले तारतम नलिएको भए तापनि उहाँको परिवारले तारतम लिनुभएको सयकुल पितृ तारतमबाट मोक्ष भन्ने कुरो गर्ग संहितामा लेखेको त्यो श्रद्धाले उहाँले यही आश्रममा यही प्राणनाथजीकै मन्दिरमा श्रीमानको तिथि पाठको सम्झना गर्दै आजको सेवा रामकुमारी जीको छ भने बच्चाहरूको जन्मदिनको समय पारेर दीर्घायु सुस्वास्थ्यको कामना परमात्मासँगको यो आशीर्वाद मिलोस् भनेर श्री रमा राउतजीले पनि यो सेवालाई आफ्नो भावी सन्ततिहरूको नाति नातिनीहरूको उज्जवल प्रगति उन्नति कामनाको साथमा सेवा दिनुभएको छ उहाँहरू सबैको। यो सेवा हामीहरूले श्रद्धाको साथमा उहाँहरूको सेवालाई स्वीकार गरौँ। प्रसाद भोलि 18 गतेको सेवा राम श्रेष्ठको सपरिवारबाट भएकोले कथा श्रवण गर्न र प्रसाद दिन आउन भोलिको लागि पनि श्री राम श्रेष्ठजीले हामी सबैलाई आह्वान भएको छ। यिनै वचनमा आजको 16वाँ दिनको कथा यही पूर्ण पिया तुम हो तैसे कीजियो मैं अर्ज करो मेरे पियो से हमद न भराए दे। तेरी पुकार पिया सुन के अब दिल करो तुम दीन से क्षण क्षण खबर पियो मैं अर्ज करो मेरे दीन से। तेरी अर्ज मैं तो करूं पिया जो आई गई अंतराय दे। जो आई अंतराय कान के दुआ दीजिए कांठ लगाए दे। कांठ लगाए कांठ तो पिया दीजिए हाथ मेरा
जुगल स्वरूप परवरी अंगना बले बगे जात दे सदा सुख दाता धाम धनी मैं आँखों इन सोपात दी श्री महावती जुगल स्वरूप परवरी अंगना बले बगे जात दे पिया तुम हो कैसे कीजियो मैं अर्ज करो मेरे पीर जी मैं अर्ज करो मेरे धानी बोलिए कृष्ण कन्हैया लाल की जय प्राणनाथ प्यारे की प्यारे सुन्ने साथी हामी दुईटा तीनटा भजन गाएर हामी आरती गर्नेछौँ त्यहाँबाट प्रसाद दिएर जानेछौँ र एउटा भजन गाउनको लागि मैले मनोहरी थपलाज्यू आदरणीय मनोहरी थपलाज्यू झापाबाट आउनुभएको छ र हाल बालेज्यूबाट आउनुभएको छ उहाँलाई एउटा भजन गाउनको लागि म हार्दिक प्रणाम गर्दछु प्रणाम प्रणाम र नाच्ने भजन गाइदिनुहुन्छ उहाँले सबैजना नाच्नुलाई नाथ प्यारे की उपस्थित मेरो साथी म सबैलाई जयकारका साथको भजन गाउने छु सबैलाई सम्बोधन गर्ने तिर म जाने छुइनँ म खाली भजन मात्रै गाउने छु सबैले तालीमा साथ दिनु होला नाच्न सक्ने भक्तजनहरू उठेर नाचिदिनु होला आज की आनन्द की बाँसुरीको धुन सुनेर हो श्याम आयौँ हामी दैलो तुनेर आयौँ हामी दैलो तुनेर बाँसुरीको धुन सुनेर हो श्याम आयौँ हामी दैलो तुनेर आयौँ हामी दैलो तुनेर सबैले तालीको आवाज दिनु होला ताली सबैले बजाउनु होला Maturanatho
हामी दैलो सुनेर आयो हामी दैलो सुनेर आयो हामी दैलो सुनेर कृष्ण कन्हैया लाल की समस्त नाचने वाले की आज की आनंद की यो फुलबारी अवश्य नासिन्छ संसार रूपी यो फुलबारी अवश्य नासिन्छ उजाड हुन्छ बगैँचा सारा बिरुवा मासिन्छ उजाड हुन्छ बगैँचा सारा बिरुवा मासिन्छ अक्षर पारी जानु छ साथी सोचौँ न एक बेला बितिसकेको जिन्दगी साथी आउँदैन फर्केर बितिसकेको जिन्दगी साथी आउँदैन फर्केर यो फुलबारी उजाड भए कुन फुलमा नाचौँला यो फुलबारी उजाड भए कुन फुलमा नाचौँला भमरा हामी बगैँचा सारा कसरी बाँचौँला भमरा हामी बगैँचा बिना कसरी बाँचौँला अक्षर पारी जानु छ साथी सोचौँ न एक बेला बितिसकेको जिन्दगी साथी आउँदैन फर्केर बितिसकेको जिन्दगी साथी आउँदैन फर्केर न सूर्य चन्द्र प्रकाश पार्छन् न अग्नि केही गर्छ न चन्द्र चन्द्र प्रकाश पार्छ न अग्नि केही गर्छ जुन ठाउँमा पुगी पर्दैन फिर्न परम धाम त्यही पर्छ जुन ठाउँमा पुगी पर्दैन फिर्न परम धाम त्यही पर्छ अक्षर पारी जानु छ साथी सोचौँ न एक बेला बितिसकेको जिन्दगी साथी आउँदैन फर्केर
जानु छ साथी त्यो दिव्य धाममा सो बाटो खोजेर जानु छ साथी त्यो दिव्य धाममा सो बाटो खोजेर कसरी मिल्ला सो बाटो भनी मनमा सोचेर कसरी मिल्ला सो बाटो भनी मनमा सोचेर अक्षर पारे जानु छ साथी सोचौँ न एकखेर बितिसकेको जिन्दगी साथी आउँदैन फर्केर बितिसकेको जिन्दगी साथी आउँदैन फर्केर आउँदैन फर्केर आउँदैन फर्केर सबैजना आरतीका सहयोग आरतीको समय भएको छ पूर्ण ब्रह्म ब्रह्म ज्ञानी आनन्द अखण्ड अपार शिव सनकादिक आदिक शेषन पार्वत पारे अगम जानिक निगम कहाय खोजी खोजी पतिया सखी मेरे कांचन माला दीपक ज्योति प्रकाश आनंद युगल सुखदायक किशोरे मंगल रसिकर भजन किशोभा निरखंड मन मोहे सब सखिया निरत हरियो गावे ओ मंग अंग अपारे ताल मृगांग झंझर यंत्र बाजे सखिया बोलत जय जय कार मारा बालाजी ने बधावे सखिया श्री जिया वर श्याम आरती गर्न अगाडि जीवनी छावर करौ श्री महामती चरणौ लागे तान मन जीवनी छावर करौ श्री महामती चरणौ में लागे जिया वर चरणौ लागे प्राण झूली गाओ आरती सबको झूली गाओ आरती प्रभु को कृष्ण कन्हैया को बंसी बजैया को कृष्ण कन्हैया को बंसी बजैया को झूली गाओ आरती प्रभु को प्रभु को कंचन थालिमा कपूरवाती कंचन थालिमा कपूरवाती पारिसवाचिक भांति भांति पारिसवाचिक भांति भांति फूल चढ़ाओ पाओ प्रभु को फूल चढ़ाओ पाओ प्रभु को कृष्ण कन्हैया को बंसी बजैया को कृष्ण कन्हैया को रास रचैया को जुड़ी गाओ आरती प्रभु को जुड़ी गाओ आरती प्रभु को मनामा प्रभु को स्वरूप सजाओ प्रभु को स्वरूप सजाओ क्षमा प्रभु छन भाव बढ़ाओ क्षमा प्रभु छन भाव बढ़ाओ हृदय चिड़ाओ पाओ प्रभु को हृदय चिड़ाओ पाओ प्रभु को
कृष्ण कन्हैया को पीर हरैया को कृष्ण कन्हैया को बंसी बजैया को जुड़ी गाओ आरती प्रभु को जुड़ी गाओ आरती कामधनी श्री कृष्ण हमारे कामधनी अरे हो कामधनी श्री कृष्ण हमारे परम निदान पर